नमस्ते तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङदम। तपाईले देखिरहनु भएको छ अहिले चाहिँ एकदमै घाम लागिरहेको छ, तर एकदमै चिसो छ। कति ठाउँमा यो जमेको पानीहरू अझै पनि बिल्लिएको छैन। एकदमै जाडो अवस्था छ अनि आकाशै खुलेको छ अनि यो घाम चाहिँ डाइरेक्ट आँखामा पर्ने भएको भएर चाहिँ एकदमै आँखा चिम्रो हुने भएर मैले चाहिँ यो चस्मा लगाएर भिडियो रेकर्ड गरिरहेको छु। खासमा चाहिँ आजको भिडियो चाहिँ तपाईहरू समक्ष चाहिँ ल्याउनलाई अस्तिदेखि नै मैले प्रयासरत थिएँ, तर अब विविध कारणले गर्दा टाइम म्यानेजमेन्टको कारणले गर्दाखेरि चाहिँ मैले सकिरहेको थिइनँ। त्यही भएर आज चाहिँ मैले जसरी भए पनि तपाईँहरू माझ ल्याउनै पर्छ, किनभने धेरैजनाले चाहिँ मलाई यो प्रश्न गरिरहनु भएको छ कि यो सिजनल वर्कर भिजामा अप्लाई गर्न के गर्नुपर्छ, कसरी अप्लाई गर्नुपर्छ, कुन साइटमा गएर अप्लाई गर्नुपर्छ भनेर। हुन त मैले धेरै महिना अगाडि यो सम्बन्धी भिडियो लगाएको थिएँ र युट्युबमा पनि तपाईँले प्रशस्त मात्रामा यो सम्बन्धी भिडियोहरू देख्न सक्नुहुन्छ, कसरी अप्लाई गर्ने सिजनल वर्कर भिजाको लागि भनेर। फेरि पनि तपाईँहरूलाई एउटा ताजगी होस्, फेरि अपडेट होस् र यो 2023मा चाहिँ कसरी अप्लाई गर्न सकिन्छ, किनभने अहिले चाहिँ धेरै मोर देन 40,000 मार्क भइरहेको अवस्था र फेरि अहिले चाहिँ एकदमै कम्पिटिसन पनि हाई भएको अवस्था, किनभने धेरैजनालाई अब जानकारी भइसकेको छ अनि धेरैजनाहरू चाहिँ इच्छुक हुनुहुन्छ आउनलाई, काम गर्नलाई। त्यो भएको अवस्थामा चाहिँ कसरी कुन साइडमा गएर के कुरामा सोच विचार गरेर चाहिँ अप्लाई गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियो लिएर आएको छु। तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ, अन्तिमसम्म नछुटाइकन हेर्नु होला भन्दै अहिले चाहिँ म तपाईँलाई यो स्क्रिन रेकर्डमा लान्छु। अहिले चाहिँ म तपाईँहरूलाई यो gov.uk को साइटमै लिएर जाँदैछु। यहाँ चाहिँ एकदमै राम्रो नोटिस मैले देखेँ यो गुगलमा हेर्दाखेरि, यो सिजनल वर्कर भिजा रुट भनेर। अनि यो चाहिँ 2022 जुनमा पब्लिस भएको रहेछ भर्खरै। अनि यहाँ तपाईँले एकदमै थोरोली पढेर आफ्नो इन्फर्मेसन लिन सक्नुहुन्छ। यो सबै तपाईँले यसरी हेरेर होइन यस बारेमा तपाईँले अझ बुझ्न सक्नुहुन्छ। यहाँ यो द भिजा रुट विल रन फ्रम 2022 to 24 एन्ड करेन्टली अलोज अप टु 30,000 चाहिँ तपाईँको हर्टिकल्चर सेक्टरमा र 2,000 चाहिँ तपाईँको पोल्ट्री सेक्टरमा जम्मा गरेर 40,000 चाहिँ अहिले सिजनल वर्कर भिजको रुटबाट चाहिँ युके विभिन्न देशहरूबाट ल्याइँदैछ भनेर यसले बताछ। यहाँ तपाईँले सबै कुराहरू देख्न सक्नुहुन्छ। यो म यसलाई यो तल डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु, यसको लिङ्क तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ यहाँ हेर्नुहोस् यो सबै कुराहरू दिएको छ, पर्पजहरू। अब यो कुराहरू खासै हामीलाई त्यति साह्रो चाहिन्न होइन। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ एलोकेटिङ अपरेटर्स टु डेलिभर द भिजा रुट भनेको छ होइन। यो कसलाई चाहिँ यो भिजा अपरेट गर्नको लागि चाहिँ डेलिभर गरिएको छ भनेर। अनि करेन्ट अपरेटर्स आर चाहिँ को छ भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यो कन्कोर्डिया करेन्ट लाइसेन्स एक्सपायर एट द एन्ड अफ 22 भनेको छ होइन। यो 22 मा एक्सपायर हुन्छ भनिएको छ, एन्ड अफ 22। तर यो चाहिँ अहिले रिन्यू गरिसकेको छ भन्ने कुरा सुनेको छु मैले, यो हामीले चेक गर्न सक्छौँ। अनि अर्को प्रोफोर्स लिमिटेडको पनि 22 इन्डसम्म मात्रै छ यसको लाइसेन्स। अब भिजा स्पोन्सरसिप गर्नको लागि चाहिँ लाइसेन्स प्राप्त भएको हुनुपर्छ। यो चाहिँ अब विभिन्न युट्युबरले पनि भनिसकेको अवस्था छ र मैले पनि अघिल्लो भिडियोहरूमा चाहिँ यो कुनै पनि सर्टिफिकेट अफ स्पोन्सरसिप लेटर दिनको लागि त्यो कम्पनीसँग लाइसेन्स प्राप्त हुनुपर्छ अनि मात्रै त्यो चाहिँ लिगली हुन्छ भनेर मैले अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ। आज पनि फेरि रिपिट गर्छु, त्यो हुनपर्छ। र यिनीहरूको चाहिँ एक्सपायर डेट एन्ड अफ 22 भनिए तापनि यिनीहरूले फेरि पनि रिन्यू गरिएको छ भन्ने सुनेको छु। त्यो चाहिँ म 100% स्योर छैन। तपाईँहरूलाई कस्तो लाग्छ त्यो तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई के लाग्छ होइन। अनि अर्को चाहिँ यो फ्रुटफुल जब्स र एज रिक्वायर्ड रिक्रुटमेन्ट एन्ड म्यानेजमेन्ट भनेको चाहिँ यिनीहरूको लाइसेन्स छ भनिएको छ होइन। अब हामीले चाहिँ यो फ्रुट जब्स र एज रिक्वायरमेन्टमा गएर हामीले चेक गर्न सक्छौँ। तपाईँले यो साइटमा यसरी ओपन गरेर सबै कुराहरू हेरेर पढेर इन्फर्मेसन लिन सक्नुहुन्छ। यो एकदमै तलसम्म छ, यसलाई चाहिँ मैले सर पढिनँ सबै कुराहरू। तपाईँलाई मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा दिन्छु भनेको छु, त्यसमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। मेन आजको इम्पोर्टेन्ट तपाईँहरूसँग कुरा गर्न लागेको भनेको चाहिँ कसरी अप्लाई गर्ने भन्ने विषयमा चाहिँ मलाई यो पनि तपाईँहरूको लागि केही सहयोगी हुनसक्छ। कुनले चाहिँ तपाईँलाई भिजा रुट दिन सक्छ, त्यो भिजा चाहिँ स्पोन्सरसिप लेटर दिन सक्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई
देखाउन खोजेको हो मैले चाहिँ यो यस युकेकै गभर्मेन्ट साइटमा युकेकै के भन्छ अथोराइज साइटमा लेखिएको भएर चाहिँ तपाईँहरूलाई मलाई यो देखाउँदा एकदमै उपयोगी हुन्छ भनेर लागेर मैले देखाइरहेको छु। अहिले चाहिँ हामी यो फ्रुटफुल जब र एजी रिक्वायरमेन्ट म्यानेजमेन्ट लिमिटेडमा गएर चाहिँ हेर्छौँ है। एजी रिक्वायरमेन्टमा जानुहोस् अनि यसमा भनिएको छ फर्म फिल गर्नुहोस् अनि हामी कन्ट्याक्ट गर्छौँ भनेर एप्लाई नाउमा जानुहोस् अनि यहाँ फिल गर्न थाल्नुहोस्। यो चाहिँ अब सबै इन्फर्मेसनहरू दिएर एप्लाई नाउ गरिसकेको छ। यो थ्याङ्क यू फर यर मेसेज इट हेज बिन सेन्ट भनेको छ। अब हेरौँ यसले कन्ट्याक्ट गर्छ कि गर्दैन। मैले चाहिँ एकजना भाइको डिटेलहरू यसमा अप्लाई गरिदिएको छु। तपाईँले पनि यसरी नै इन्फर्मेसनहरू राखेर गर्न सक्नुहुन्छ एजी रिक्रुटमेन्टलाई। उनीहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्छन्। हामी फेरि यो फ्रुटफुल जब्समा पनि जाउँ किनभने यो दुईटाको लाइसेन्स चाहिँ यथावत छ भनिएको छ। अनि यसलाई ओपन गरौँ। यसमा चाहिँ यो सिजनल वर्क स्किमको बारेमा अहिले फ्रड भइरहेको छ, हाम्रो नाममा चाहिँ अरूहरूले पैसा उठाइरहेको छ भन्ने कुराहरू दिएको छ। यो विश्वास नगर्नु होला, पैसा कति पनि पे नगर्नु होला, जब अप्लाई गर्दाखेरि हामी त्यसरी पैसा लिँदैनौँ भन्ने कुराहरू लेखिएको छ। तपाईँले यसलाई चेक गर्न सक्नुहुन्छ। म यसलाई पनि लिङ्कमा तल डिस्क्रिप्सन बक्समा चाहिँ यसको लिङ्क प्रोभाइड गर्नेछु अहिलेलाई। अनि यसमा चाहिँ मैले थोरोली हेर्दाखेरि पनि अनलाइन तरिकाले गरेको देखिनँ। त्यही भएर मैले चाहिँ एउटा बेस्ट उपाय यसको यो जुन माथि कन्ट्याक्ट यो दिएको छ इमेल, यो यसलाई तपाईँले कपी गरेर इमेलमा गर्न सक्नुहुन्छ। यसलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँको सिभी कभर लेटर तयारी अवस्थामा राख्नुहोस् र यो इमेलमा चाहिँ यसलाई इमेल गर्नुहोस्। यदि तपाईँहरूलाई चाहिँ यसलाई अनलाइन गर्न सकिन्छ भन्ने कुराहरू थाहा छ भने चाहिँ कृपया तल कमेन्टमा लेखिदिनु होला। म त्यो पनि हेर्ने कोसिस गर्नेछु। मैले चाहिँ एकदमै हेर्ने प्रयास गरेँ, देखिनँ। यसलाई चाहिँ तपाईँले इमेल गर्न सक्नुहुन्छ। जस्तै अब इमेल कसरी गर्ने भन्ने कुराहरू त तपाईँलाई थाहै छ है, तर पनि मैले तपाईँलाई सर अलिकति देखाउने छु। तपाईँ इमेलमा जानुहोस् अनि तपाईँको ठ्याक्कै कम्पोजमा गइहाल्नुहोस्। अनि यसमा चाहिँ अघि तपाईँलाई मैले पेस्ट गर्न सिकाएको कुरा इमेल यहाँ पेस्ट गर्नुहोस्। अनि यहाँ चाहिँ अब अप्लाई फर सिजनल वर्क, अप्लाई फर यसमा चाहिँ अब हामीले यो मैले अघिल्लो भिडियोमा कसरी युरो पास कभर लेटर बनाउन सकिन्छ भनेर भनेको छु। तपाईँले त्यो भिडियो चेक गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी यो युरो पास कभर लेटर पनि बनाएको थिएँ अनि त्यसलाई पनि मैले एट्याच गरेँ। यो चाहिँ एउटा युरो पास कभर लेटर अनि अर्को चाहिँ सिभी हो। अब यसलाई चाहिँ मैले यसरी सेन्ड गर्छु। यो सेन्ड भइसकेको छ। त्यस्तै गरेर तपाईँलाई मैले यो फ्रुटफुल जब्स र एजी रिक्रुटमेन्टमा चाहिँ कसरी भर्न सकिन्छ भन्ने कुराहरू देखाएँ। किनभने यसको लाइसेन्स कन्टिन्युइङ भएको भएर पनि मैले यो दुईटा साइटमा चाहिँ गएर कसरी अप्लाई गर्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई फर इक्जाम्पलको लागि देखाएको छु। तपाईँहरूलाई चाहिँ त्यो एकदमै उपयोगी हुनेछ भन्ने लागेको छ। यहाँ तपाईँले कन्कर्डिया र प्रोफोर्स लिमिटेडमा पनि गएर अप्लाई गर्न सक्नुहुन्छ। किनभने मैले चाहिँ सुनेअनुसार यसको लाइसेन्स रिन्यू गरिसकेको छ यो दुईटाले पनि। यसको साइट अनुसार चाहिँ 4टा साइट मात्रै चाहिँ एकदमै भरपर्दो देखिएको छ। यी 4टामै गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त। आजको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भयो भन्ने मैले ठानेको छु। लगभग मैले थाहा पाएको कुरा र मैले तपाईँलाई भन्न खोजेको कुराहरू चाहिँ र मेरो दिमागले मेरो नलेजले भ्याएअनुसारको कुरा चाहिँ तपाईँहरूमा आज सेयर गरिरहेको छु। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो भन्ने मलाई लागेको छ र तपाईँहरू सम्पूर्णमा हार्दिक धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र यदि छुटपुट केही छ भने तपाईँहरूले तल कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि चाहिँ तपाईँहरूमा म बिदा हुन चाहन्छु। नमस्ते, बाई।